पश्चिम बंगाल सरकार द्वारा प्रदत्त अभियान द्वारा सरकार घर दलानमा सरकार सुरु भयो। यो अभियान पहाडको 112 वटै ग्राम पञ्चायतमा नै चल्नेछ अनि दार्जिलिङ खरसाङ मिरिक कालेबुङ नगरपालिकामा पनि यो अभियान चल्नेछ। यसमाथि बुधबार मिरिकमा हिल तृणमूल कङ्ग्रेस जिल्ला प्रवक्ता एनबी खवासले हिल तृणमूल कङ्ग्रेस अध्यक्ष एलबी राईको उपस्थितिमा विस्तृत जानकारी गराए। आज विशेष प्रेस भेला गर्नुको मुख्य तात्पर्य चाहिँ के हो भन्दाखेरि हाम्रो मुख्यमन्त्री माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी विभिन्न क्षेत्रमा गएर एडमिनिस्ट्रेटिभ मिटिङहरू गरिरहेको हामीले देखेका छौँ। साथसाथै आजभन्दा एक वर्ष अगाडिदेखि एउटा दिदीको बोलो कार्यक्रम पनि हाम्रो सम्पूर्ण राज्यभरि चलिरहेको छ। यो दिदीको बोलो कार्यक्रमले जनतासँग जोडेर इन्डिभिजुअल जनतासँग जोडेर धेरै प्रकारको फिडब्याक हाम्रो गभर्नेन्समा हाम्रो एडमिनिस्ट्रेसन कसरी चलाउनुमा राज्यलाई मुख्यमन्त्रीलाई उहाँहरूले आफ्नो जनताको फिडब्याकहरू दिइरहेको छ। अनि अर्कोतिर हामीले हेऱ्यौँ सरकारको योजनाहरू प्रशस्तहरू छ तर त्यो योजना प्राप्त गर्नुको निम्ति एकजना बेनिफिसियरीले अफिस टु अफिस धाउनुपर्ने टेबल टु टेबल धाउनुपर्ने कैयौँ दिन लाउनुपर्ने एउटा योजना सरकारले दिएको योजना प्राप्त गर्नुको निम्ति र यो धेरै कठिनाइहरू दिदीको बोलो .com ले पनि दिदी माननीय मुख्यमन्त्रीलाई फिडब्याक दिनुभयो र अब कसरी गुड गभर्नेन्स गर्नुपर्ने कसरी सुशासन ल्याउनु पर्ने कसरी त्यो जति पनि सरकारले दिएको योजनाहरू छ सहजसँग हाम्रो जनताले त्यसको डेलिभरी पाउने प्राप्त गर्ने सरकारले पनि ठिकसँग डेलिभरी गर्न सकोस् सर्भिस भन्ने हिसाबमा एउटा योजना तय गरेको छ। त्यो योजना आजदेखि सुरु हुन्छ। यसलाई भन्छ सरकार तपाईँको दलानमा अथवा द्वारे सरकार तपाईँको घरमा सरकार आउने विभिन्न योजनाहरू लिएर एक वर्ष नि 5 लाख रुपियाँ पाउँछ र गैर सरकारी हस्पिटलमा ट्रिटमेन्ट गरेको सरकारमा त परेन गैर सरकारी हस्पिटलमा ट्रिटमेन्ट गरेको 5 लाख रुपियाँ पाउँछ त एउटा छोराले आफ्नो आमा बिमार हुँदा दार्जिलिङबाट होस् खरसाङबाट होस् मिरिकबाट होस् उसलाई सिलगढी रेफर गरिदिन्छ। अब सिलगढी रेफर गरिदिइसकेपछि त्यहाँ अब लानु पऱ्यो राम्रो हस्पिटलमा बचाउने आश हुन्छ त अब उसको 5 लाखसम्मको मेडिकल ट्रिटमेन्ट उसले फ्री पाउँछ। त्यति मात्रै नभएर सबै पहाडमा चलन छ दक्षिण भारतमा जाने र सिएमसी भेलोरमा पनि यो 5 लाख रुपियाँको सुविधा पाउँछ। सबैको दिल्ली जाने कतिजनाको योजना हुन्छ दिल्लीको एम्समा पनि यो 5 लाख रुपियाँको योजना पाउँछ। त सम्झिनुहोस् एउटा छोराले एउटा आमाको निम्ति कति आफ्नो स्वास्थ्यको लागि बिमारी आमालाई नियोटियामा अथवा यहाँ तल पारामोडमा राखेको छ भने सरकारको 3 लाख रुपियाँको बिल भयो भने 3 लाख रुपियाँको बिल अति आमालाई कति सुर्ता हुन्छ छोराले कहाँबाट म्यानेज गरिदिन्छ होला त्यो पैसा भन्ने। तर स्वास्थ्य साथीको कार्डले एकताल स्वाप गर्दाखेरि 3 लाख रुपियाँको पेमेन्ट हुँदाखेरि आमालाई पनि ढुक्क छोरालाई पनि ढुक्क र आमाले त्यो छोराले त्यो एउटा कति ठुलो सेवा गर्ने मौका पायो आमाको निम्ति। र हाम्रो नेपालतिर तपाईँहरू देख्नुहुन्छ के पो दसैँको बेला अब अहिले राजतन्त्र छैन अब राजतन्त्र हुँदा अहिले पनि राजतन्त्र हटे तापनि हामी राजाको दरबारमा टिका लाउनु गएको हामी देख्छौँ। टिका आशीर्वाद लिनु राजाको आशीर्वाद विष्णुको अवतार मान्छ र आशीर्वाद लिनु गएको र हामी भन्छौँ कि अब आमाको आशीर्वाद राजाको आशीर्वाद आमाको आशीर्वाद रानीको आशीर्वाद अनि आमाको आशीर्वाद माटोको आशीर्वाद आमाको सेवा माटोको सेवा। दिदी ममता ब्यानर्जीले मुख्यमन्त्री ममता ब्यानर्जीले हामीलाई यसरी जुन माटो मानिसको जुन चाहिँ सेवा गर्ने मौका प्रदान गरिदिनु भएको छ हामी दिदी ममता ब्यानर्जीलाई
हामी सम्पूर्ण तृणमूल कङ्ग्रेस परिवार उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। रानीको आशीर्वाद अनि आमाको आशीर्वाद, माटोको आशीर्वाद, आमाको सेवा, माटोको सेवा। दिदी ममता ब्यानर्जीले, मुख्यमन्त्री ममता ब्यानर्जीले हामीलाई यसरी जुन माटो मानिसको जुन चाहिँ सेवा गर्ने मौका प्रदान गरिदिनु भएको छ, हामी दिदी ममता ब्यानर्जीलाई, हामी सम्पूर्ण तृणमूल कङ्ग्रेस परिवार उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। सर, त्यो जुन चाहिँ यो साथी रासिन कार्ड पनि तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ, छोडिएको छ, रेक्टिफिकेसन छ, एनी तपाईँहरू गर्न सक्नुहुन्छ। एउटा डिलरबाट अर्को डिलरमा नाम सारी गर्नको लागि यो पनि सबै व्यवस्था त्यहाँ हुन्छ, किनभने जुन चाहिँ सेन्टर बनिन्छ त्यो सेन्टरमा लाइन डिपार्टमेन्ट भनिन्छ, लाइन डिपार्टमेन्टको सबैजना हुन्छ, लाइन डिपार्टमेन्टको ब्याकवर्ड क्लास डिपार्टमेन्ट, अब जस्तो लाइसेन्स यो सर्टिफिकेट बनाउनु पऱ्यो ओबिसीको, एससी एसटीको, त्यहाँ ब्याकवर्ड क्लास डिपार्टमेन्टको मान्छे नै बसेको हुन्छ एउटा टेबल राखेर, अब रूपश्रीको लागि भने एउटा टेबलै बसेको हुन्छ रूपश्रीको लागि, रासन कार्डको निम्ति फुड डिपार्टमेन्टको मान्छे नै बसेको हुन्छ, र लाइन डिपार्टमेन्टको सम्पूर्ण लाइन डिपार्टमेन्टको मान्छेहरू त्यहाँ बसेको हुन्छ, अनि एनआरइजिएसको पनि तिनै बसेको हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ जनतालाई आफ्नो काम बनाउनुको निम्ति सरकारको जुन चाहिँ योजना छ त्यो योजना उपलब्ध गराउनुको निम्ति चाहिँ, प्राप्त गर्नुको निम्ति चाहिँ अफिस टु अफिस नधाउनु पर्ने यो योजना हो। यसैले गर्दाखेरि यो सरकार तपाईँको दलानमा, योजनाको नाम छ द्वारे सरकार अथवा सरकार तपाईँको दलानमा। भने हाम्रो पहाडको क्षेत्रमा हो भने आजदेखि सम्पूर्ण ब्लक एरियामा आजदेखि प्रत्येक 112 ग्राम पञ्चायतमा आजदेखि सुरु भएको छ। नगरपालिकामा दार्जिलिङको सम्बन्धमा कुरा गर्नु हो भने 4 तारिकदेखि दार्जिलिङ नगरपालिका 4 तारिकदेखि सुरु हुन्छ, मिरिक नगरपालिका 9 तारिकदेखि सुरु हुन्छ, खरसाङ नगरपालिका 3 तारिकदेखि सुरु हुन्छ। र हामी सबैलाई आह्वान गर्छौँ, हाम्रो पार्टीको कार्यकर्ता, हाम्रो अन्य दलको पार्टी कार्यकर्तालाई हामी अनुरोध गर्छौँ, सम्पूर्ण समाजसेवीहरूलाई हामी रिक्वेस्ट गर्छौँ, सम्पूर्ण एनजिओजहरूलाई हामी रिक्वेस्ट गर्छौँ, यो सरकारले एउटा राम्रो खालको सुविधा सरकारको योजनाहरू प्राप्त गर्नुको निम्ति राखेको छ, र हामी सबैलाई अनुरोध गर्छौँ तपाईँहरू त्यो जुन तालिका तयारी गरेको छ त्यो तालिका अनुसार तपाईँहरू आफ्नो आफ्नो सेन्टरमा गएर जे कुरो तपाईँले प्राप्त गर्नु सक्नुभएको छैन त्यो तपाईँ प्राप्त गरिदिनुहोस् भन्ने हामी तपाईँहरूलाई विशेष विशेष अनुरोध गर्छौँ। अब यति लाभदायक योजनाहरू छ, जस्तै स्वास्थ्य साथी कार्ड, स्वास्थ्य साथी कार्ड